भाइ बहिनीहरू, हामी कक्षा छ को विज्ञान तथा वातावरण विषय अन्तर्गत विभिन्न पाठहरूको बारेमा छलफल गर्दैछौँ। आज हामी त्यही क्रममा पाठ 18 मा पर्ने मौसम भन्ने पाठको बारेमा छलफल गर्छौँ। एकाई 18 मौसम। एकाई 18 मौसम अर्थात वेदर को बारे में छलफल गर्छौं। भाई बहनीहरुले अनुभव गरेका छौ, जस्तै कहिले हामीले आकाशतिर फर्केर हेर्यौं अर्थात हाम्रो वरिपरिको वातावरणमा हेर्यौं भने कहिले चर्को घाम लागिरहेको हुन्छ, कहिले बादल लागिरहेको हुन्छ, कहिले पानी परिरहेको हुन्छ, कहिले बतास चलिरहेको हुन्छ, अनि त्यस्तै गरेर कहिले हिउँ परिरहेको हुन्छ। यदि हामी अलि उच्च हिमाली भेगमा छौँ भने हिउँ परिरहेको हुन्छ, यस्तो फेरबदल भइरहेको हुन्छ। फेरि अर्को कुरा के पनि हुन्छ भने एउटा गाउँमा अर्थात् एउटा निश्चित ठाउँमा वर्षा भइरहेको छ भने अर्को ठाउँमा चाहिँ घाम लागिरहेको पनि हुन सक्छ, र त्यस्तै गरेर पृथ्वीको कुनै ठाउँमा चर्को घाम लागिरहेको समयमा कुनै ठाउँमा चाहिँ छड्के सूर्यको किरण छड्के परेर चिसो भइरहेको पनि हुन्छ। यसरी विभिन्न किसिमका वायुमण्डलीय अवस्थाहरूको बारेमा हामी अवलोकन गर्न सक्छौँ, यस्तो भइरहेको हुन्छ। यसरी जुन आकाशतिर हेर्दाखेरि हामीले विभिन्न प्रकारका फेरबदलहरू देख्न र अनुभव गर्न सक्छौँ। हावा, पानी, घाम, बादल, असिना, हुरी, बतास, ताप इत्यादिका कुराहरू हामीले अनुभव गर्न सक्छौँ। त्यस्तै गरेर वर्षाको समयमा अर्थात् जाडोको समयमा तराई, पहाड, हिमाल तिरको मौसममा पनि परिवर्तन अर्थात् फरकपनहरू हामी अनुभव गर्न सक्छौँ। यसैले निश्चित जुन ठाउँ हुन्छ, निश्चित समयमा निश्चित ठाउँको वायुमण्डलीय अवस्थालाई मौसम भनेर भनिन्छ। मौसम भनेको के रहेछ त भन्दा छोटो समयमा हुने निश्चित ठाउँमा ठाउँको परिवर्तन, वायुमण्डलीय अवस्थामा आउने परिवर्तन। जस्तै घाम लाग्छ, कुनै समयमा घाम लाग्छ अनि तुरुन्तै घाम लागेको एक डेढ घन्टा हुन पाएको छैन, आकाशमा बादल लाग्छ अनि बादल लागिसकेपछि फेरि त्यसको एक डेढ घन्टापछि वर्षा हुन सक्छ, अनि फेरि बेलुकी पख हुरी चल्न सक्छ, बतास चल्न सक्छ। यस्ता किसिमका वायुमण्डलीय अवस्थामा फेरबदलहरू भइरहेको हामी देख्न सक्छौँ। हामीले अनुभव गरेका कुरा हुन् यी हो। ए, छोटो समयमा निश्चित ठाउँको वायुमण्डलमा हुने फेरबदल, यस्तो फेरबदललाई चाहिँ हामी मौसम भनेर भन्ने गर्दछौँ। निश्चित समयको निश्चित वायुमण्डलीय अवस्था, यसलाई हामी यसरी पनि परिभाषित गरौँ। निश्चित समयको निश्चित ठाउँमा हुने, कुनै ठाउँमा हुने वायुमण्डलीय अवस्था के हो? मौसम हो। अर्थात् निश्चित ठाउँमा छोटो समयमा हुने जुन वायुमण्डलीय अवस्थाको परिवर्तन छ, त्यो परिवर्तन पनि के हो त? मौसम हो। जस्तै भाइ बहिनीहरूले यो भिडियो हेरिरहेको समयमा बाहिरी वातावरण अर्थात् आकाशतिर फर्केर हेर त,
के देख्न सकिन्छ, के घाम लागिरहेको छ अर्थात् बादल लागिरहेको छ अर्थात् हुरी चल्न सुरु गरेको छ अर्थात् जाडो अनुभव भइरहेको छ या गर्मी अनुभव भइरहेको छ, के भइरहेको छ त? हो, यस्तै फेर बदल नै के हो त भन्दा मौसम हो। मौसम चाहिँ छोटो समयमा हुने परिवर्तन हो। घाम लागिरहेको छ तर केही छिनपछि बादल लाग्न सक्छ। बादल लागिरहेको अवस्थाको केही समयपछि वर्षा हुन सक्छ। कुनै समयमा हावामा ओसिलोपन बढ्छ, जसलाई आर्द्रता भनिन्छ। हावामा जलवाष्प अर्थात् ओसिलोपनको मात्रा हुनुलाई आर्द्रता भनिन्छ। आर्द्रता पनि हामीले सुन्ने गरेका छौँ, सापेक्षित आर्द्रता भनेर पनि हामी सुन्ने गर्छौँ। जस्तै टेलिभिजनमा समाचारमा अर्थात् रेडियो नेपालको समाचारको अन्तमा मौसम सम्बन्धी जानकारी दिने क्रममा जुन आजको सापेक्षित आर्द्रता 98% या 97% भन्ने गरेको हामीले सुनेका छौँ। हो, यो भनेको के हो त भन्दा वायुमण्डलमा अर्थात् हावामा रहेको पानीको वाफको मात्रा, आर्द्रताको मात्रा, जसलाई हामी ओसिलोपन, हावामा हुने ओसिलोपन भन्ने गर्दछौँ। हो, त्यसको मात्रा। जस्तै वर्षा भयो, वर्षापछिको हावामा ओसिलोपन कम हुन्छ अनि तापक्रम घट्छ। वर्षा आफैमा मौसमको एउटा प्रकार हो। वर्षाको कारणले तापक्रम घट्छ अनि हावामा जलवाष्पको मात्रा घट्छ। यस्ता फेरबदलहरू सँगसँगै आउने गर्दछन्। यस्ता घटनाहरू, यस्ता परिवर्तनहरू जो हामीले क्षणिक समयमा भोग्ने गर्दछौँ, यही वायुमण्डलीय अवस्था नै के हो त भन्दा मौसम हो। यसरी हामी मौसमको बारेमा परिचित हुन सक्छौँ भाइ बहिनीहरू। अब त्यसो भए अब यहाँ हामीले बुझिसक्यौँ कि जुन कुनै ठाउँमा छोटो समयमा हुने वायुमण्डलीय परिवर्तन परिवर्तनका कारण देखिने अवस्थाहरू अवस्था ती अवस्थाभित्र के पर्दछन् त? जस्तै गर्मी वा घाम, अनि त्यस्तै वर्षा, हुरी बतास, अनि जाडो, गर्मी वा घाम, वर्षा, हुरी बतास, जाडो आदि मौसम अन्तर्गत पर्दछन्। अब यहाँ लामो समयसम्म अवलोकन गरेपछि हामी फेरि वायुमण्डलीय त्यस्तो वायुमण्डलीय अवस्थालाई चाहिँ हावापानी अर्थात् क्लाइमेट भनेर भन्ने गर्दछौँ। यहाँ जुन छोटो समयमा हुने वायुमण्डलीय परिवर्तन, घाम लागिरहेको छ, फेरि बादल लागिरहेको छ, फेरि वर्षा भइरहेको छ, फेरि बतास चलिरहेको छ, फेरि तापक्रम घटेको छ, अनि फेरि हावामा आर्द्रताको मात्रा बढेको छ या घटेको छ, यस्तो प्रक्रियाहरू छोटो समयमै हामी अवलोकन गर्न सक्छौँ। त्यो मौसमको कुरा भयो भने अब हावापानीको कुरा चाहिँ के हो त?
भन्दा वर्षभरिको मौसमको औसत रूप त्यसलाई चाहिँ हामी हावापानी भनेर भन्ने गर्दछौँ। वर्षभरिको मौसमको औसत रूप त्यसैले अब यहाँ अलिकति हावापानीको बारेमा पनि हामी जानकारी लिउँ। वर्षभरिको मौसमको औसत रूपलाई वर्षभरिको मौसमको औसत रूपलाई हावापानी अर्थात क्लाइमेट भनिन्छ। मौसम र हावापानी सँगसँगै आउने कुरा हुन् किनभने मौसमको फेरबदललाई लामो समयसम्म अवलोकन गरेपछि त्यहाँको हावापानी कस्तो छ भनेर हामी भन्न सक्छौँ। अब भाइ बहिनीहरूले पनि निश्चित ठाउँको मौसमको अवलोकन गरेर त्यसबाट के निष्कर्ष आउँदो रहेछ पत्ता लगाउन सक्छौ। जस्तै आफ्नो जुन बसेको स्थान अर्थात् विद्यालय भएको स्थानमा 10 बजेको समयमा हुने घामको अवस्था, बादलको अवस्था अर्थात् बतास हावा बतासको अवस्था अर्थात् वर्षाको अवस्था एक हप्तासम्म लगातार अवलोकन गरेर के भइरहेको छ त, कुन दिन सबभन्दा बढी समय घाम लाग्यो अनि कुन दिन सबभन्दा बढी बादल लाग्यो अनि कुन दिन सबैभन्दा बढी वर्षा भयो र यस्ता कुराहरूको अध्ययनबाट मौसम सम्बन्धी भविष्यवाणी पनि गर्न सकिन्छ। जस्तै आजको तापक्रम बढेको छ, तापक्रम बढेपछि जलवाष्पीकरण हुने अर्थात् पानी बाफमा परिणत हुने प्रक्रिया पनि बढ्छ, त्यसैले प्राय गर्मीको समयमा हावा ओसिलो हुन्छ नि। गर्मीको समयमा जुन पानीका स्रोतहरूमा बाष्पीकरण प्रक्रिया पनि बढ्छ र यसरी बाष्पीकरण बढेपछि त्यो जलवाष्पता यही वायुमण्डलमा नै मिसिने हो। तसर्थ बाष्पशील हावा भनेको नै आर्द्र हावा हो। यसरी आर्द्रता बढ्ने गर्दछ। आर्द्रता यदि 100%को वरिपरि पुग्यो भने अब वर्षा हुने सम्भावना पनि बढी हुन्छ। जस्तै रेनी सिजन, अब यस सिजनका कुरा पनि मौसमभित्र नै पर्दछन्, हावापानीभित्र नै पर्दछन्, त्यसको हामी धेरै चर्चा गर्दैनौँ। खालि छोटो कुन अब समयमा कस्तो मौसमी अवस्था अर्थात् कस्तो हावापानी हुन्छ भन्ने बारेमा छोटो जानकारी मात्रै यो कक्षामा हामीले लिनुपर्नेछ। त्यसो भएको हुनाले जस्तै मुख्य चारवटा सिजनहरू हामीले सुन्ने गरेका छौँ, अरू विभिन्न विषयहरूमा पनि चारवटा सिजनको बारेमा पढाइ हुन्छ। जस्तै ग्रीष्म एउटा ऋतु, जसलाई ऋतु पनि भनिन्छ, जुन वर्षा भइरहने समय हुन्छ अनि जाडो हुने समय हुन्छ अनि गर्मी हुने समय हुन्छ अनि त्यस्तै गरेर शरद भन्ने समय, जस्तै यो दसैँको समय प्राय असोजतिर चाहिँ ठिक्क धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, रमणीय वातावरण हुन्छ, त्यस्तो रमणीय वातावरण हुने सिजन पनि छ। हो, यो कुरा भनेको त के हुने गर्दछ त भन्दा पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्छ। हो, हामीले ब्रह्माण्ड अर्थात् पृथ्वी यस्तो कुराहरूमा सुन्ने गरेका छौँ कि पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्छ। यसरी परिक्रमा गर्दाखेरि कहिले सूर्यको किरण पृथ्वीको कुनै ठाउँमा सिधा पर्छ भने त्यसको ठिक अपोजिट ठाउँमा चाहिँ सूर्यको किरण छड्के परिरहेको हुन्छ। सिधा परेको ठाउँमा गर्मीको मौसम सुरु हुन्छ अनि छड्के परेको ठाउँमा जाडोको मौसम सुरु हुन्छ। पृथ्वीले सूर्यलाई परिक्रमा त गरिरहन्छ,
गरिरहँदाखेरि यो क्रम पनि दोहोरिरहन्छ। कुनै ठाउँमा ग्रीष्म ऋतु आइरहेको हुन्छ भने कुनै ठाउँमा वसन्त ऋतु आइरहेको हुन्छ, अनि त्यस्तै कुनै ठाउँमा शरद ऋतु आइरहेको हुन्छ भने कुनै ठाउँमा ग्रीष्म वा वर्षा ऋतु आइरहेको हुन्छ। यस्ता प्रक्रियाहरू त पृथ्वीको कुनै न कुनै ठाउँमा भइरहेको हुन्छ नि। हो, त्यसका कारण पनि मौसममा फेरबदल हुने गर्दछ, हावापानीमा फेरबदल हुने गर्दछ, चिसो हुने, तातो हुने अर्थात् वर्षा हुने, हुरी चल्ने यस्ता प्रक्रियाहरू चलिरहन्छन्। प्राय गर्मीको समयमा पृथ्वी आसपासको हावा तात्छ, छिटै तात्छ। यसरी छिटै तातेपछि के हुन्छ त? त्यो तातेको हावा माथितिर जाने, हल्का हुन्छ नि तातेपछि त। हावाका अणुहरू आफैमा छरिएर रहेका हुन्छन्, जब ताप पाउँछ भनेपछि त झन् बढी छरिन्छन्। त्यसो भएपछि हल्का अणुहरू माथितिर जाने र चिसा अर्थात् गरौँ अणुहरू तलतिर आउने क्रम एकदम तीव्र गतिमा भइरहन्छ। यसरी तीव्र गतिमा यो प्रक्रिया चलिरहँदाखेरि छिटो छिटो हावा चल्छ। छिटो छिटो चलेको हावालाई बतास भनिन्छ। हुरी बतासलाई चाहिँ हामी आँधी भनेर पनि भन्ने गर्दछौँ। हुरी बतास अर्थात् आँधीले मानिसलाई असर गरिरहेको हुन्छ। विभिन्न भौतिक संरचना तथा सजीव जीव जन्तुहरूलाई अनि वनस्पतिहरूलाई पनि असर गरिरहेको हुन्छ, किनभने हुरीका कारण रुख ढाल्ने गरेको हामीले देखेका छौँ। रुख ढल्छ नि हुरीले गर्दा। त्यस्तै घरको छानो, जस्तै जस्ताले छाएको छानो छ भने त्यो छानो उडाइदिन्छ, अनि रुख भाँचिँदाखेरि मानिसको घरमा पर्न सक्छ, हिँडिरहेको मानिसलाई असर गर्न सक्छ। यस्ता असरहरू हुरीले गर्ने गर्दछ। हो, यी वायुमण्डलीय अर्थात् यो मौसममा आउने परिवर्तन फेरबदल जसका कारण मानिसमा सकारात्मक मात्रै होइन नकारात्मक असर पनि परिरहेको हुन्छ। यसर्थ अब एउटा मौसम सम्बन्धी आफैले केही भविष्यवाणी गर्न सक्ने खालको क्रियाकलाप भाइ बहिनीहरूले गर्न सक्छौ। जस्तै कसरी गर्ने त भन्दा, एक हप्तासम्म जुन आफू बसेको ठाउँको मौसमी अवस्था लाई अवलोकन गरी तालिकामा भर्ने कसरी भर्ने त? जस्तै घाम लागेको अवस्था, बादल लागेको अवस्था, पानी परेको अवस्था। हामीले सापेक्षित आर्द्रता अर्थात् हावामा हुने जलवाष्प या ओसिलोपन नाप्न सक्दैनौँ। अनुभव मात्रै गर्ने हो। ओस बढी छ, पानीमा ओसिलोपन बढी छ अर्थात् हावामा ओसिलोपन बढी छ, हावा सुक्खा छ, यस्तो मात्रै भन्न सक्छौँ हामी। सुक्खा हावा छ, जस्तै सुक्खा हावा भएको समयमा ओठ फुट्ने, छाला फुट्ने, यस्तो गरेको हामीले अनुभव गर्न सक्छौँ। हाम्रो ओठ फुट्छ, जस्तै अब पुस माघतिर, माघ फागुनमा विशेष गरी के हुन्छ, हावामा ओसिलोपन कम हुन्छ। किनभने त्यो समय भनेको, जस्तै नेपालको कुरा गर्दाखेरि नेपालमा पुस माघमा शिशिर ऋतु सुरु हुन्छ, जाडोयाम। त्यो जाडोयाममा चाहिँ पानी बाष्पीकरण हुने दर पनि कम हुन्छ।
यसरी पानी बाष्पीकरण हुने दर कम भइसकेपछि के हो त के हुन्छ त हावामा जलवाष्पको मात्रा घट्छ र सुक्खा हुन जान्छ त्यसैले हावा सुक्खा भएपछि छाला फुट्छ छालामा ओसिलोपन कम हुन्छ बिरुवाहरुको पनि पातमा ओसिलोपन हुँदैन अनि खाना पनि अर्थात कुनै कुरा छिटै सुक्ने गर्छ ओसिलोपन कम भएपछि त्यस्तो हुन्छ नि हो त्यो ओसिलोपन भने एक्ज्याक्ट कति छ भनेर हामी अनुभव गर्न सक्दैनौ हामी अवलोकन गर्न सक्दैनौ त्यसैले मुख्य तीनवटा मौसमी अवस्थाहरूलाई मात्रै अवलोकन गरौँ एक हप्तासम्मको अनि तालिकामा भरौँ के निष्कर्ष आयो कुन दिन सबभन्दा बढी पानी पर्यो कुन दिन सबभन्दा बढी बादल लाग्यो अनि कुन दिन सबभन्दा बढी तातो भयो धेरै समयसम्म घाम लाग्यो यस्ता कुराहरू हावा कति चल्यो अर्थात् कुन दिन अलि बढी हावा चल्यो अनि बतास लाग्यो कि हुन त कुन सिजन छ त्यसमा पनि निर्भर पर्छ हामी कुन सिजनमा त्यो मौसमको अवलोकन गरिरहेका छौँ वर्षाको समयमा अवलोकन गरिरहेका छौँ भने तिनैवटा कुराहरू एक हप्ताभित्र हामी देख्न सक्छौँ अल्टरनेट गरेर वा कन्टिन्युसली पनि पानी परिरहने हरेक दिन पानी पर्यो अनि पानी पर्न छोड्दा पनि बादल लाग्यो घाम एकैछिन लाग्यो फेरि बादलले छेकिहाल्यो यस्ता किसिमका जुन मौसमी अवस्थाहरू हामी अवलोकन गर्न सक्छौँ हो त्यही कुरा तालिकामा भर्ने जस्तै यहाँ हामी लेख्न सक्छौँ बार यो बार कुन बार यहाँ मौसमी अवस्था अनि कति बजेको समयमा जस्तै 10 बजे मौसमी अवस्था कस्तो छ 1 बजे मौसमी अवस्था कस्तो छ 4 बजे मौसमी अवस्था कस्तो छ अब एउटा तालिका बनाउन सक्छौँ हामी यहाँ तालिका यसरी यो तालिका भयो यो तालिकामा के लेख्ने त जस्तै बार हामी आइतबार सन्डे हामीले के अवलोकन गर्यौँ मौसमको अवस्था पनि जस्तै कमा हामीले घाम लागेको त्यस्तै खमा बादल लागेको अर्थात् वर्षा भएको अर्थात् बतास चलेको यस्ता किसिमका मौसमी अवस्थाहरू त्यसै गरी सोमबार पनि सोमबार मन्डे पनि के अवलोकन गर्यौँ हामीले यिनै कुराहरू यिनै दोहोऱ्याउने सातैवटा बार यसरी लेख्दै जाने र यही मौसमी अवस्थालाई दोहोऱ्याउँदै जाने घाम लागेको खमा बादल लागेको अर्थात् वर्षा भएको अर्थात् हुरी बतास चलेको के कुरा हामीले अवलोकन गर्यौँ कुन बजे त्यस्तै मङ्गलबार
ट्यूजडे हामीले के अवलोकन गर्यौं इनी कुरासँग सम्बन्धित हो मंगलवार पनि यसै गरी घाम लागेको बादल लागेको वर्षा भएको कस्तो मौसमी अवस्था रह्यो भन्ने कुरा अवलोकन गर्ने हो हेर्ने हो आकाशतिर हेर्ने हो अर्थात वायुमण्डलमा हेर्ने हो के भइराछ सूर्यलाई छेकिराछ बादलले बादल भनेको त जलवाष्पबाट बन्छ नि हो जलवाष्पहरूले नै सूर्यको किरणलाई छेक्छ छेकिरहेको छ अर्थात जलवाष्प पानीको थोपामा परिणत भयो र त्यो पानीको थोपालामा परिणत भइसकेपछि वायुमण्डलले थेग्न सकेन भने त अब वर्षाको रूपमा तल झर्छ नि झरिरहेको छ त हेर्ने हो अवलोकन गर्ने हो जस्तै आइतबार 10 बजे घाम लागिरहेको छ के भइरहेको छ 10 बजे घाम लागिरहेको छ अरू केही भएको छैन घाम लागिरहेको छ अर्थात् साथमा हल्का हावा चलेको छ हल्का हावा चलेको छ के भएको छ हेर्ने 1 बजे 10 बजेको भन्दा पनि चर्को घाम लागिरहेको छ चर्को घाम लागिरहेको छ हावा सुक्खा हावा चाहिँ एकदम सुक्खा ड्राई महसुस भइरहेको हुनसक्छ हावा चाहिँ सुक्खा अनुभव भएको हुनसक्छ 4 बजे के छ 4 बजे अब बादल लागि रहेको छ बादल लागिरहेको छ भने यदि गर्मीको समयमा बादल लागेको छ भने हामीलाई शीतल आनन्द फिलिङ हुन्छ तर जाडोको समयमा बादल लागिरहेको छ भने त के हुन्छ हामीलाई चिसो महसुस हुन्छ कठाङ्रिदो जाडो महसुस हुन्छ जस्तै हामी नेपालमा जुन हिउँदको समयमा यसको अर्थ पुष माघको समयमा घाम लागिरहेको छैन बादलले घामलाई छेकेको छ भने धेरै जाडो अनुभव गर्छौँ नि त्यसैले बादल कुन सिजनमा लाग्यो जाडो सिजनमा लाग्यो कि गर्मी सिजनमा लाग्यो सो अनुसार हामीलाई चिसो वा तातो या ठिक्क के भइरहेको छ रमणीय वातावरण बनाइरहेको छ कि बादल लागेर जस्तै जेठतिर बादल लाग्यो भने के हुन्छ अझ तराई क्षेत्रमा जेठको समयमा बादल लाग्यो भने सूर्यको जुन प्रकाशलाई छेकिदियो भने तापलाई छेकिदियो भने शीतल फिलिङ हुन्छ केही आनन्द फिलिङ हुन्छ तर त्यही कुरा त्यही तराई क्षेत्रमा पुष माघमा बादल लाग्यो भने कति धेरै चिसो फिलिङ हुन्छ शीतलहर चल्ने भन्ने पनि हामीले सुनेका छौँ जसले मानिसहरू कठाङ्ग्री र मानिसको मृत्युसम्म हुने घटनाहरू पनि हामी कहिलेकाहीँ सुन्ने गर्छौँ यस्तो हुने गर्छ नि हो कस्तो अवस्था रह्यो त यसै गरी क्रमशः यो हामीले तरिका प्रक्रिया मात्रै सिकेका हौँ यसरी एउटा क्रियाकलाप गर्न सक्छौँ यो क्रियाकलाप आफ्नो घर भएको ठाउँको मौसमी अवस्था अर्थात् विद्यालय भएको ठाउँको मौसमी अवस्था हामी पढ्ने विद्यार्थी भएको हुनाले 10 बजे हामी घरमा हुँदैनौँ 1 बजे पनि हामी घरमा हुँदैनौँ त्यस्तै 4 बजे छुट्टी हुने बित्तिकै पनि हामी घरमा पुग्दैनौँ
तसर्थ यो विद्यालय वरिपरिको जुन मौसम विद्यालयको वातावरणलाई अवलोकन गरेर यी मौसमी अवस्थाहरू हामी भर्न सक्छौँ। निष्कर्ष के आयो? कुन दिन सबैभन्दा बढी घाम लाग्यो, कुन दिन चर्को घाम लाग्यो, कुन दिन बादल धेरै समयसम्म लागिरह्यो, कुन दिन वर्षा भइरह्यो, कति दिनसम्म वर्षा भयो, जम्मा आइतबार वर्षा भयो, सोमबार भएन, मङ्गलबार बुधबार फेरि वर्षा भयो, अनि बिहिबार भएन, अनि तापक्रम पनि कुन दिन कसरी घटबड हुँदै गयो, हामी फिलिङ गर्न सक्छौँ आज धेरै गर्मी छ अनि आज चाहिँ कम गर्मी छ। हो, त्यसका आधारमा अब एउटा निष्कर्ष जुन मौसमविदहरूले पनि यसै गरी निष्कर्ष निकालेर मौसम सम्बन्धी भविष्यवाणी गर्न सक्छन् कि अबको तिन चार दिनसम्म लगातार वर्षा हुन सक्छ, अर्थात् अबको तिन चार दिनसम्म लगातार बादल लाग्न सक्छ। यसरी मौसम सम्बन्धी भविष्यवाणी पनि गर्ने गरिन्छ। अब यसरी हामीले मौसमको छोटो परिचय बुझिसकेपछि मौसमलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूको बारेमा पनि जानकारी लिउँ। त्यसैले अबको हाम्रो छलफल मौसममा प्रभाव पार्ने तत्त्वहरूको बारेमा हुनेछ। मौसमलाई प्रभाव पार्ने तत्त्वहरू, फ्याक्टर्स द्याट एफेक्ट वेदर, वेदर अर्थात् मौसम, जो हामीले बुझिसक्यौँ कुनै ठाउँमा छोटो समयमा विभिन्न किसिमका परिवर्तनहरू हामी अनुभव गर्छौँ, अवलोकन गर्न सक्छौँ, त्यो नै मौसम हो भन्ने कुराको बारेमा हामी परिचित भइसक्यौँ। अब मौसमलाई प्रभाव पार्ने तत्त्वहरू भन्ना साथ मौसम के कुरामा भर पर्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ। हो, मौसम के कुरामा भर पर्छ त? सूर्यको अवस्था, हावाको गति अनि पानी अनि तापक्रम, यी यस्ता कुराहरूमा भर पर्छ नि त। आर्द्रता, वर्षा, बादल, यी कुराहरूले जुन मौसमलाई प्रभाव पारिरहेको हुन्छ, मौसम निर्भर भइरहेको हुन्छ। तर हामी मुख्य गरेर यहाँ यो पाठमा तिनवटा कुरा, तापक्रम, सापेक्षित आर्द्रता र वर्षा, मौसममा प्रभाव पार्ने तत्त्वहरू हुन् भनेर छलफल गर्छौँ। धेरै कुराहरू छन् जसमा मौसम निर्भर रहन्छ, जसमध्ये हामी के कुराको चर्चा गर्छौँ रे? तापक्रम, आर्द्रता र वर्षा। हो, मौसमलाई प्रभाव पार्ने धेरैवटा तत्त्वहरू हुन्छन्। लाई प्रभाव पार्ने धेरै तत्त्वहरू हुन्छन्, जसमध्ये हामी तापक्रम, जसलाई टेम्परेचर अनि त्यस्तै गरी सापेक्षित आर्द्रता, सापेक्षित आर्द्रता रिलेटिभ ह्युमिडिटी रिलेटिभ ह्युमिडिटी र वर्षा रेन का बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, यसरी
मौसमलाई प्रभाव पार्ने तत्त्व भन्नासाथ मौसम के कुरामा भर पर्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ। जुन कुरा हामीले चर्चा गरिस धेरै चर्चा गरिसक्यौँ, त्यहाँको तापक्रम कति छ, त्यहाँको त्यो हावाको बाष्पपन अर्थात् हावामा भएको जलबाष्पको मात्रा कति छ र वर्षा कुन कुन समयमा कसरी भइरहेको छ। वर्षा आफैमा एउटा मौसमी अवस्था हो, फेरि वर्षाको कारण के हुँदो रहेछ त, त्यहाँको तापक्रम घट्ने, कुनै ठाउँको तापक्रम घट्ने, पानी परेको समयमा तापक्रम कम भएको, गर्मीमा पनि वर्षा भइरहेको छ भने हामीलाई केही शीतल अनुभव भइरहेको हामीले अनुभवै गरिरहेका हुन्छौँ नि त। अनि त्यस्तै गरेर जब वर्षा भइसक्छ भनेपछि त हावामा हुने जलबाष्पको मात्रा पनि घटिरहेको हुन्छ, यस्तो हुन्छ नि त। ओ, यसरी विभिन्न प्रभाव पार्ने तत्त्वहरूमध्ये हामी यी तिनवटा तत्त्वहरूको बारेमा यहाँ छोटो चर्चा गर्छौँ। पहिलो तत्त्व जुन हामीले तापक्रम अर्थात् टेम्परेचर, तापक्रम आजको अधिकतम तापक्रम कति छ अर्थात् न्यूनतम तापक्रम कति छ, अधिकतम तापक्रमको मान र न्यूनतम तापक्रमको मान बिचको फरक धेरै छ कि अर्थात् कम छ, सूर्यको किरण पृथ्वीको जुन ठाउँमा सिधा पर्छ त्यस्तो ठाउँमा तापक्रम बढ्ने, जुन ठाउँमा सूर्यको किरण छड्के पर्छ त्यस्तो ठाउँमा तापक्रम कम हुने। जस्तै यहाँ हामीले अलिकति छोटो कन्सेप्ट लिउँ कि पृथ्वी र यो पृथ्वीमा 23.5 डिग्रीको उत्तरी रेखा, 23.5 डिग्रीको दक्षिणी रेखा र बिचको भूमध्य रेखा, सूर्य कहिल्यै पनि यी यो रेखा र यो रेखा, यो रेखाभन्दा माथि 23.5 डिग्रीको उत्तरी रेखा अनि त्यस्तै 23.5 डिग्रीको यो दक्षिणी रेखा भन्दा तलमाथि जाँदैन सूर्य। सूर्य यही बिचमा अधिकतम यहाँसम्म पुग्छ भनेको सूर्य त हिँड्ने होइन, सूर्यको चाल सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने होइन, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने हो। यसरी पृथ्वीले सूर्यलाी परिक्रमा गर्ने क्रममा पनि 23.5 डिग्री उत्तरी रेखा उत्तरी अक्षांश र 23.5 डिग्री दक्षिणी अक्षांश जसलाई मकर र कर्कट रेखा भनिन्छ, यो कुरा भाइ बहिनीहरूलाई अलि माथिल्लो कक्षमा पुगिसकेपछि मात्रै बुझ्नेछौ। हो, यी रेखाभन्दा माथि या तल जाँदैन। जस्तै सूर्य चाहिँ के हुने गर्दछ, 23.5 डिग्री उत्तरी रेखामा पुगिसकेपछि नेपाल उत्तरी गोलार्धमै छ, नेपाल पनि यही 26-30 डिग्रीको अक्षांशमा रहेको छ, यतातिर अवस्थित छ। हो, त्यसो भएको हुनाले अब यो समय चाहिँ कहिले हुन जान्छ त भन्दा जुन 21, चारवटा मुख्य गरेर चारवटा सिजनमा सूर्य कुन कुन ठाउँमा पुगेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जुन 21 चाहिँ पुरै उत्तरी 23.5 डिग्रीको रेखासँग प्यारलल हुने गरी सूर्य पुगेको हुन्छ। यस्तो समयमा सूर्यको किरण के हुन्छ त, छड्के पर्छ, जस्तै नेपालमा छड्के पर्छ, नेपालमा या उत्तरी गोलार्धमा सिधा पर्छ, उत्तरी गोलार्धमा के हुन्छ, सिधा पर्छ, उत्तरी गोलार्धमा सिधा परेको समयमा दक्षिणी गोलार्धमा चाहिँ छड्के पर्छ। त्यसैले उत्तरी गोलार्धमा जब ग्रीष्म ऋतु सुरु हुन्छ त दक्षिणी गोलार्धमा शिशिर ऋतु सुरु हुन्छ। शिशिर भनेको छड्के पर्यो, सूर्यको किरण के भयो, छड्के पर्यो, जाडो सिजन, जाडो विन्टर, विन्टर सिजन सुरु हुन्छ। यसरी सूर्यको किरण छड्के पर्ने र सूर्यको किरण सिधा पर्ने कारणले गर्दा के हुन्छ, पृथ्वीको कुनै ठाउँको तापक्रम बढ्ने र कुनै ठाउँको तापक्रम घट्ने प्रक्रिया निरन्तर चलिरहन्छ। फेरि यो सूर्य त के हुन्छ त,
अब तल तल सर्दै जान्छ पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने दर सँगसँगै सूर्यको किरण पनि फेरि उत्तरी भागमा छड्के पर्दै जाने र दक्षिणी भागमा सिधा पर्दै जाने हुन्छ। जब 23.5 डिग्री दक्षिणमा यो भागमा सूर्य आइपुग्छ त फेरि उत्तरमा सूर्यको किरण छड्के पर्यो र यतातिरको तापक्रम चाहिँ घट्दै गयो अनि दक्षिणी भागको तापक्रम चाहिँ बढ्यो किन दक्षिणी भागमा सूर्यको किरण सिधा पर्यो। यसरी जुन तापक्रममा घटबड भइरहन्छ तापक्रम बढी भएको समयमा जलवाष्पहरू हावामा बढ्छन् मात्रा बढ्छ जलवाष्पको मात्रा बढ्छ जलवाष्पको मात्रा बढ्नु भनेको आर्द्रता बढ्नु हो आर्द्रताको कुरा पनि सापेक्षित आर्द्रतासँग जोडिएको हुन्छ। कुनै ठाउँको हावामा भएको जलवाष्पको मात्रालाई 100 मानेर त्यही अनुपातमा त्यहाँ कति छ त जलवाष्पको मात्रा त्यसलाई सापेक्षित आर्द्रता भन्ने गरिन्छ हो। सापेक्षित आर्द्रता 100 वरिपरि छ भने त्यहाँ चाहिँ ओसिलोपन अत्याधिक बढेको छ त्यसैले वर्षा हुने सम्भावना पनि हुन सक्छ भनेर भविष्यवाणी गरेको हामी सुन्ने गर्दछौँ नि त। यसैले यहाँ तापक्रम भन्नासाथ हावापानीमा फेरबदल ल्याउने प्रमुख कारक तत्त्व तापक्रम हो। तापक्रम बढ्दै गयो भने तापक्रम बढी भयो भने हुरी बतास चल्ने क्रम पनि बढ्न सक्छ। जस्तै चैत वैशाखमा हुरी बतास चल्छ नि किन हुरी बतास चल्छ त भन्दा तापक्रम बढ्दै जान्छ जसले गर्दा ड्राई हावा चाहिँ बहिरहने तातेको हावा माथि जाने र चिसो हावा तल झर्ने क्रम एकदम तीव्र गतिमा हुन्छ अनि हावा चल्ने गर्दछ। त्यसैले तापक्रम हावापानीमा जुन मौसममा प्रभाव पार्ने प्रमुख तत्त्व हो। दोस्रो के छ दोस्रो तत्त्वको रूपमा हामी सापेक्षित आर्द्रता जसलाई रिलेटिभ ह्युमिडिटी भनेर भनिन्छ। के हो रिलेटिभ ह्युमिडिटी यो कुरा फेरि थप बुझौँ हामी। हावामा जलवाष्पको मात्रा अर्थात् ओसिलोपनको मात्रालाई नै हामी आर्द्रता भनेर भन्ने गर्दछौँ। हावामा हुने के रहेछ हावामा हुने जलवाष्प यो भनेको के हो वाटर भ्यापोर हो। वाटर भ्यापोर हावामा हुने जलवाष्प वाटर भ्यापोर वा ओसिलोपन ओसिलोपन यही हो ओसिलोपन नै के हो त भन्दा ह्युमिडिटी हो। ह्युमिडिटी हावामा हुने जलवाष्प वा ओसिलोपनको मात्रालाई आर्द्रता भनिन्छ। आर्द्रता भनिन्छ ल हामी सजिलो भाषामा बुझ्न सक्छौँ आर्द्रता भनेको यही हो। त्यसो भए सापेक्षित आर्द्रता भनेको के हो त सापेक्षित आर्द्रता भनेको चाहिँ कुनै ठाउँको हावामा भएको जलवाष्पलाई 100 मानेर त्यसको अनुपातमा कति छ त जलवाष्पको मात्रा त्यसलाई चाहिँ सापेक्षित आर्द्रता रिलेटिभ ह्युमिडिटी भनिन्छ हो। यहाँ त्यसको बारेमा पनि हामी जानकारी लिउँ। कुनै ठाउँको हावामा भएको
आर्द्रतालाई हन्ड्रेड मानेर त्यसको अनुपातमा भएको जलवाष्प को मात्रालाई सापेक्षित आर्द्रता भनिन्छ हो सापेक्षित आर्द्रताको मान 100 को वरिपरि छ भने अब पानी पर्ने सम्भावना बढी हुन्छ यदि सापेक्षित आर्द्रता को मान 100 को वरिपरि छ भने वर्षा हुने सम्भावना बढ्छ यसरी मौसम सम्बन्धी भविष्यवाणी गरिन्छ यो आर्द्रताको कुरा आर्द्रता अर्थात हावामा हुने उसिलोपन त्यस्तै मौसमलाई प्रभाव पार्ने अर्को तत्त्वको रूपमा हामी वर्षालाई लिन सक्छौँ वर्षा अर्थात रेन यो कुरासँग पनि हामी परिचित छौँ सूर्यको तापीय किरणले पानीको मात्रालाई बाफमा परिणत गर्छ बाफ बनेपछि त उडेर वायुमण्डलमा नै जान्छ वायुमण्डलमा गइसकेपछि बादल बन्छ बादल चाहिँ कुनै चिसो ठाउँको सम्पर्कमा पुगेपछि त्यहाँ भएका जलवाष्पहरू टाँसिन थाल्छन् मर्ज हुन थाल्छन् र थोपामा परिणत हुन्छ अब थोपामा परिणत भइसकेपछि त के हुँदैन थोपामा परिणत भइसकेपछि वायुमण्डलले थेग्न सक्दैन थेग्न नसकेपछि फेरि कहाँ आउँछ त्यो पृथ्वीको सतहमै झर्छ यसरी बादलमा भएको जलवाष्प पानीको थोपामा परिणत भई पुनः पृथ्वीको सतहमा नै खस्ने प्रक्रियालाई वर्षा भनिन्छ वर्षा भनेको के रहेछ बादलमा भएको जलवाष्प पानीको थोपामा परिणत भई जमिनमा झर्नुलाई या खस्नुलाई वर्षा भनिन्छ वर्षा आफैमा मौसमको एउटा रूप हो वर्षाका कारण तापक्रम घट्ने आर्द्रता घट्ने यस्ता प्रक्रियाहरू हुन जान्छन् र जसले गर्दा मौसममा परिवर्तन आउन सक्छ वर्षा पछिको बिहान जस्तै हिउँदको समयमा अर्थात् चैत वैशाखको समयमा वर्षा भयो र वर्षा पछिको जुन समय हुन्छ त्यहाँ हावामा धुलाका कणहरू पनि कम हुने अनि आर्द्रता पनि कम हुने र धेरै टाढासम्मको दृश्य हामीले अवलोकन गर्न सक्ने यस्तो रमणीय समय बन्छ नि जुन वर्षापछि को आकाश खुलेर रमणीय स्थानहरू देख्ने क्रम चाहिँ हामीलाई हामी सजिलै साथ देख्न सक्छौँ त्यो देख्ने क्रम बढ्छ किनभने वर्षाभन्दा अगाडि जस्तै धेरै समयसम्म वर्षा भएको छैन भने के हुन्छ त भन्दा
वायुमण्डलमा धुलाको कणहरू पनि बढेको हुन्छ अनि त्यस्तै गरेर जलवाष्प पनि बढेको आर्द्रता पनि बढेको हुन्छ जसले गर्दा दृश्य धमिलो बन्छ अलि कति परको दृश्यलाई पनि हामी स्पष्टसँग देख्न सक्दैनौँ अनि वर्षा भइसकेपछि त्यस्ता कुराहरू क्लियर हुन्छन् र वातावरण अलि रमणीय बनेको कुरा हामी अवलोकन गर्न सक्छौँ यो पनि एउटा मौसमी अवस्था हो तसर्थ मौसमलाई प्रभाव पार्ने अर्को अवस्था भनेको अर्को तत्त्व भनेको वर्षा रहेछ वर्षा आफै के हो वर्षा आफै एउटा मौसमी अवस्था हो वर्षापछि के हुन्छ त तापक्रम घट्ने आर्द्रता घट्ने हुन्छ तापक्रम घट्ने र आर्द्रता घटबड हुने भनेको पनि त फेरि अर्को मौसमलाई प्रभाव पार्ने तत्त्वभित्र पर्यो नि त जस्तै हामीले यहाँ वर्णन गऱ्यौँ तापक्रम अनि त्यस्तै गरेर सापेक्षित आर्द्रता र वर्षाको कुरा जब वर्षा हुन्छ वर्षा आफैमा एउटा मौसमी अवस्था हुँदै हो र वर्षाका कारण तापक्रम कम हुने यो हामीले अनुभव गरेकै कुरा हो गर्मीको सिजनमा पानी पर्छ भने हामीलाई केही शीतल अनुभव हुन्छ अनि त्यो पानी पर्नु भनेको नै हावामा भएको जलवाष्पको मात्राबाट बादल बनेर त्यसबाट नै वर्षा हुने हो अनि जलवाष्प आर्द्रता घट्ने क्रम पनि भइहाल्छ यसरी यी तिनवटा कुराहरू चाहिँ मौसमलाई प्रभाव पार्ने तत्त्वहरूको रूपमा हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू भाइ बहिनीहरू अब हामी मौसमका प्रकारहरूको बारेमा पनि छलफल गरौँ मौसमका प्रकारहरू मौसमका प्रकारहरू भन्नासाथ कुनै समयमा प्रचण्ड गर्मी हामीले अनुभव गर्छौँ कुनै समयमा जाडो अनुभव गरिरहेका हुन्छौँ कुनै समयमा वर्षा भइरहेको हुन्छ कुनै समयमा हुरी बतास चलिरहेको हुन्छ त्यसैले गर्मी जाडो वर्षा हुरी बतास आदि मौसमका प्रकारहरू हुन् के रहेछन् जस्तै गर्मी जाडो वर्षा हुरी बतास आदि मौसमका प्रकारहरू हुन् गर्मीको समयमा जलवाष्पको मात्रा अर्थात् पानीको स्रोतबाट बाष्पीकरण हुने दर बढ्छ बाष्पीकरण हुने दर बढ्ने सँगसँगै अनि त्यसबाट बादल बन्ने अनि बादलपछि वर्षा हुने क्रम पनि सँगसँगै सुरु हुन्छ त्यसैले जाडोको समयमा भन्दा गर्मीको समयमा बढी वर्षा भएको हामीले अवलोकन गर्न सक्छौँ नि त र अब जाडोको सिजन चाहिँ सुरु भएपछि जलवाष्प अर्थात् पानी बाष्पीकरण हुने क्रम पनि त कम हुन्छ नि अनि जब पानी बाष्पीकरण हुने दर घट्छ तब हावामा आर्द्रताको मात्रा पनि घट्छ जसले गर्दा पानी पर्ने सम्भावना पनि वर्षा हुने सम्भावना पनि कम हुन्छ त्यसैले अब गर्मीको कुरा हामीले गर्मी मौसम मौसमका विभिन्न प्रकारमध्ये यो के हो त गर्मी मौसम समर
वेदर यो समर वेदर हो समर वेदर भन्ना साथ हामीले बुझ्न सक्छौ कि फेरि एक पटक दोर्याऊ पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्छ पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने क्रममा बीचको एउटा भूमध्य रेखा हुन्छ यो बीचको भूमध्य रेखा र त्यसपछि उत्तरको 23.5 डिग्री सम्मको एउटा रेखा दक्षिणको 23.5 डिग्री सम्मको अर्को रेखा सूर्य यी दुईवटा रेखा भन्दा माथि या तल जाँदैन पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने क्रममा त्यसो भएको हुनाले कुनै समय उत्तरको 23.5 डिग्रीको रेखामा सूर्य सिधा पर्न सक्छ सूर्यको किरण सिधा पर्छ र फेरि कुनै समयमा के हुन्छ सूर्यको किरण दक्षिणको रेखामा सिधा पर्छ र यो बीचमा जस्तै यो भूमध्य रेखा 0 डिग्रीको हुन्छ त्यो 0 डिग्रीको भूमध्य रेखामा चाहिँ रेखाको वरिपरि नै सूर्य रहिरहने हुनाले त्यसको आसपासको हावा पानी परिवर्तन हुँदैन धेरै परिवर्तन हुँदैन मौसममा परिवर्तन त हुन्छ मौसममा परिवर्तन भनेको चाहिँ एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी पर्छ एकैछिनमा हावा चल्छ यसरी मौसममा फेरबदल त भइरहन्छ तर हावा पानीमा भने त्यति धेरै परिवर्तन हुँदैन यो 0 डिग्री जुन भूमध्य रेखाको आसपासको ठाउँमा किनभने सूर्य यही आसपासमा मात्रै घुमिरहन्छ पृथ्वीले परिक्रमा गर्ने क्रममा यस्तो अवस्था सिर्जना हुन्छ त्यसैले अब प्राय मध्याह्नपछि वर्षा भइरहने त्योभन्दा अगाडि गर्मी बेसरी हुने यस्तो प्रक्रिया नै निरन्तर रूपमा चलिरहन्छ अर्थात् हामीले निष्कर्षमा यो कुरा बुझौँ मौसममा भने परिवर्तन हुन्छ मौसम भनेको त छोटो समयमा हुने फेरबदल हो तर हावापानी भनेको त के हो त भन्दा वर्षभरिको मौसमको औसत रूप हो नि त हावापानी भनेको त कुनै ठाउँमा वर्षभरिमा देखा पर्ने जुन मौसमको औसत रूप हो त्यो औसत रूप भने कुनै परिवर्तन नभएको यो भूमध्य रेखाको आसपासको ठाउँमा हुने गर्दछ तर त्योभन्दा बाहेकको ठाउँहरूमा उत्तरतिर र दक्षिणतिर सूर्य उत्तरायण भयो उत्तरतिर आयो अब अहिले नेपालमा जस्तै जाडोको सिजन सुरु हुन्छ करिब कार्तिक मङ्सिरबाट जाडोको सिजन सुरु हुन्छ जाडोको सिजन किन सुरु हुन्छ त भन्दा सूर्य दक्षिणतिर गयो जस्तै जुन 21 असार करिब असारको 7-8 हुन्छ जुन 21 भनेको त्यो असारको 7-8 ठिक यस्तो पोजिसनमा उत्तरतिर सूर्य यो पोजिसनमा पुगेको छ जसले गर्दा यहाँ उत्तरी भागमा धेरै गर्मी हुने र उत्तरी भागमा दिन सबभन्दा ठुलो लामो दिन सबभन्दा लामो दिन कहिले हुन्छ त नेपालमा भन्दा असारको 7-8 जसलाई जुन 21 भनेर भन्ने गर्दछौँ जुन 21 दिन सबैभन्दा लामो दिन हो भने जुन 21 रात सबैभन्दा छोटो रात हो किन सूर्य यसरी उत्तरी 23.5 डिग्रीको अक्षांश रेखाको सिधा पर्छ यस्तो अवस्थामा सूर्यको किरण यो उत्तरतिरको भागमा चाहिँ सिधा पर्छ जब किरण सिधा पर्छ त त्यहाँ तातो पर्छ र त्यहाँ के हुन्छ गर्मीको मौसम हुन्छ हो यसरी सूर्यको किरण सिधा पर्ने वा छड्के पर्ने कारणबाट गर्मीको मौसम हुने कि जाडोको मौसम हुने यस्तो स्थिति आउन सक्छ र फेरि के सिधा परिरहँदा गर्मी भइरहन्छ त यसमा हामीले बुझिसक्यौँ मौसमी अवस्था भनेको त छिनछिनमा परिवर्तन हुन्छ गर्मी छ बाष्पीकरण बढ्यो बाष्पीकरण बढेपछि बादल बढी भयो त्यो बादलले चाहिँ सूर्यको किरणलाई कुनै ठाउँमा छेकिदियो बादलले बादल लाग्यो भने अब त्यहाँ त्यति धेरै गर्मी नहुन पनि सक्छ यो एउटा हामीले गर्मीको अवस्था
बुझ्न सक्छौँ समरहरूमा समर महिनामा प्राय गर्मी हुन्छ हो यहाँ के हुँदो रहेछ ग्रीष्म ऋतु अर्थात ग्रीष्म को समयमा प्राय के हुन्छ गर्मी बढ्छ जस्तै नेपालमा जेठ असारमा जेठ असारमा बढी गर्मी हुने गर्दछ हामीले मौसमको कुरा गरिरहेछौँ त्यसैले मौसममा चाहिँ एकैछिनमा घाम लाग्ने एकैछिनमा पानी पर्ने एकैछिनमा बादल लाग्ने यस्तो गडबडी हुन्छ मौसमको कुरा भएको हुनाले छिनमै गर्मी हुने छिनमै शीतल हुने पनि हुने गर्दछ त्यस्तै दोस्रो हामीले जाडो जाडो मौसम को कुरा गर्छौँ जाडो मौसम अर्थात् यसलाई विन्टर सिजन विन्टर वेदर विन्टर क्लाइमेट भनेर हामी भन्न सक्छौँ जस्तै सूर्य जुन हामीले डिसेम्बर बाइस भनेको प्राय पुसको 7-8 हुन जान्छ हो डिसेम्बर 22 चाहिँ सूर्य यसरी पूर्ण रूपमा दक्षिणमा पुग्छ दक्षिणको यो रेखामा पुग्छ यसरी सूर्य डिसेम्बर 22 यो रेखामा पुगिसकेपछि अब नेपाल त यसरी उत्तरतिर छ अनि सूर्यको किरण यसरी छड्के पर्यो सूर्यको किरण के पर्यो नेपालमा छड्के पर्यो छड्के पर्दाखेरि स्रोतबाट आएको तापको मात्रा पनि कम पर्छ सूर्य त स्रोत हो पृथ्वीका लागि मूल तापको मूल स्रोत सूर्य नै हो त्यसो भएको हुनाले अब सूर्यको किरण छड्के पर्दाखेरि के भयो त भन्दा सूर्य स्रोतबाट आउने तापीय किरणको मात्रा पनि कम भयो जसले गर्दा त्यहाँ के हुने गयो चिसो हुन गयो हामीले अनुभव गरेको जुन पुस माघमा नेपालमा जाडो हुनुको कारण यही हो सूर्यको किरण छड्के परेर त्यसो त जब सूर्य दक्षिणतिर जान्छ दक्षिणायन हुने भन्छन् हाम्रो बाबुबाजेहरूले भनेको सुन्ने गरेका छौँ सूर्य दक्षिणायन हुन थाल्यो सूर्य उत्तरायण हुन थाल्यो यस्ता शब्दहरू प्रयोग गरेको हामी सुन्ने गर्दछौँ यसैले पूर्ण रूपमा दक्षिणमा पुग्दाखेरि नेपाल उत्तरी भागमा छ पृथ्वीका दुईटा गोलार्धहरू हुन्छन् यो 0 डिग्रीदेखि माथितिरको भागलाई उत्तरी गोलार्ध र तलतिरको भागलाई दक्षिणी गोलार्ध भनिन्छ अनि सूर्य दक्षिणी गोलार्धमा भएपछि उत्तरी गोलार्धका भागहरूमा चाहिँ जाडोको मौसम सुरु हुन्छ हो नेपाल पनि उत्तरमा पर्यो सूर्यको किरण छड्के भयो अनि जाडोको मौसम सुरु हुन थाल्यो त्यस्तै केही तापक्रममा फेरबदल भने जुनसुकै समयमा पनि हुने गर्दछ किनभने मौसम भनेको छोटो समयमा देखिने वायुमण्डलीय अवस्थाको परिवर्तन हो मौसम भनेको छोटो समयमा हुने वायुमण्डलीय परिवर्तन हो वायुमण्डलीय अवस्था हो त्यसो भएको हुनाले अब यहाँ के कुरा बुझ्छौँ त हामी जाडो मौसम भन्नासाथ हामीले प्राय गरेर कुन समयमा चाहिँ जाडो मौसमको अनुभव गर्ने रहेछौँ त यो विन्टरको समयमा
प्राय के हुन्छ? जाडो हुन्छ। जस्तै नेपालमा कुन समयमा बढी जाडो हुन्छ त? पुष माघमा, पुष माघ महिनामा सूर्यको किरण छड्के पर्छ। सूर्यको किरण छड्के पर्दछ अनि जाडो हुन्छ। जस्तै हामीले बुकमा दिएका चित्रलाई पनि अवलोकन गर्न सक्छौँ, जाडोको समयमा बाक्ला कपडा लाउनु पर्यो। किन? किनभने जाडो भएको छ चिसोबाट बच्नको लागि। बाहिरी वातावरण चिसो भएको हुनाले त्यो चिसो चाहिँ हाम्रो शरीरमा सर्छ के। त्यो चिसो हाम्रो शरीरमा सरेपछि हामीलाई चिसो फिलिङ हुन्छ। त्यही चिसो फिलिङ नहोस् भन्नको लागि र बाहिरी वातावरणको चिसो हाम्रो शरीरभित्र नसरोस् भन्नको लागि बाक्ला कपडा लगाउँछौँ हामी। बाक्ला कपडाले तापलाई के गर्छ? अवरोध गर्छ। तापको कुचालक हो नि त उनीको कपडाहरू। त्यसैले उनीका कपडाहरू चाहिँ जाडो सिजनमा बढी लगाउने गरिन्छ नि, चिसो हाम्रो शरीरभित्र नपसोस् भन्नको लागि। फेरि गर्मीको समयमा बाहिरी वातावरणको तातो हाम्रो तापक्रम हाम्रो शरीरमा सर्छ नि। तापक्रम सर्छ, बढी ताप भएको वस्तुबाट कम ताप भएको वस्तुमा तापक्रम के गर्छ? सर्छ। अर्थात् तापक्रम बढी भएको वस्तुबाट तापक्रम कम भएको वस्तुमा ताप सर्छ, यसरी बुझौँ हामी। तापक्रम बढी भएको वस्तुबाट तापक्रम कम भएको वस्तुमा ताप सर्छ। गर्मीको समयमा बाहिरी वातावरणबाट ताप हाम्रो शरीरमा सर्छ, त्यसैले हामीलाई गर्मी फिलिङ हुन्छ। अनि जाडोको समयमा बाहिरी वातावरणको त्यो चिसो हाम्रो शरीरमा सर्छ अनि हामीलाई जाडो फिलिङ हुन्छ। त्यसैले गर्मीबाट बच्नको लागि पातला कपडा, प्राय सेता कपडा हामी लगाउने गर्छौँ र त्यस्तै जाडोबाट बच्नको लागि बाक्ला उनीका कपडा हामी लाउने गर्दछौँ। यो प्रसङ्ग पनि मौसमसँग नै जोडिन्छ, मौसम सँगसँगै यी प्रसङ्गहरू पनि आउने गर्दछन्। त्यसैले सूर्यको किरण छड्के परेको समयमा के हुन्छ? जाडो हुन्छ। र मौसमको कुरामा फेरि म दोहोऱ्याइरहन्छु, मौसम भनेको छोटो समयमा हुने जुन वायुमण्डलको परिवर्तन हो, वायुमण्डलको अवस्था हो। त्यसो भएको हुनाले जाडोकै समयमा पनि आकाश छ्याङ्ग खुलेको छ, घाम पारिला घाम लागेका छन् भने दिउँसो मध्याह्नको समयमा हामीलाई तातो नै अनुभव हुन सक्छ। तर जाडोको समयमा बादल लागिदियो भने अब हामीलाई धेरै चिसो अनुभव हुन्छ, धेरै चिसो हामी अनुभव गर्छौँ, यस्तो हुने गर्दछ। यो पनि अर्को एउटा मौसमको प्रकार भयो। त्यस्तै वर्षा, अर्को के छ? वर्षा मौसम, वर्षाको मौसम। जस्तै रेनी सिजन भन्छ, हरेक ठाउँमा रेनी सिजन हुन्छ। नेपालमा पनि प्राय असार साउनमा बढी पानी पर्छ, त्यसैले असार साउनलाई रेनी सिजन भन्छ नि, वर्षा ऋतु। ऋतु चारवटा हामी मोटामोटी पढ्ने गरेका, चारवटा हुन त छवटाको रूपमा पनि वर्णन गरेको पाइन्छ, चारवटा ऋतुहरू, जसमा वर्षा ऋतु एउटा वसन्त ऋतु, अर्को शिशिर ऋतु र ग्रीष्म ऋतु। वर्षा अनि शरद अनि शिशिर अनि ग्रीष्म, यी चारवटा ऋतुहरू के कारणले परिवर्तन भए त भन्दा, यसै गरी सूर्यको अवस्था, कुन ठाउँमा सूर्य आउँछ,
त्यो अनुसार ऋतुहरू पनि हुने गर्दछन्। है हामी ऋतुको बारेमा धेरै कुरा त गर्दैनौँ, तैपनि प्रसङ्ग उठेको हुनाले म अलिकति मात्रै भन्छु। जस्तै यहाँ के ऋतु भयो, यो चाहिँ सूर्य पूर्ण रूपमा उत्तरमा पुग्दा ग्रीष्म ऋतु भयो, अनि ग्रीष्म ऋतु सँगसँगै के ऋतु पनि आउँछ, वर्षाको समय पनि आउँछ, वर्षाको ऋतु रेनी सिजन। त्यस्तै सूर्य दक्षिणमा आउँदै जान्छ पृथ्वीले परिक्रमा गर्ने क्रममा, र जेरो डिग्रीको सिधा पर्ने समय भनेको कहिले हुन्छ त भन्दा यो सेप्टेम्बर 23 हुन्छ। सेप्टेम्बर 23 शरद ऋतु सुरु हुन्छ, किन सूर्य ठ्याक्क भूमध्य रेखामा आउँदाखेरि यहाँ न धेरै जाडो न धेरै गर्मी, प्राय दसैँको आसपासमा शरद ऋतुको सुरुवात हुन्छ। त्यसैले दसैँतिरको वातावरण बढी रमणीय पनि हुन्छ नि त, धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, तसर्थ त्यो समय के हुन्छ, रमणीय हुन्छ। अनि अब सूर्य फेरि पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा सूर्य दक्षिणतिर सर्दै जान्छ र पूर्ण रूपमा दक्षिणमा आइसकेपछि नेपालमा जाडो विन्टर सिजन सुरु हुन्छ। अब यहाँ विन्टर सिजन जस्तै पुषमाघमा चाहिँ सूर्य पूर्ण रूपमा दक्षिणमा आउने भनेको कहिले रहेछ त, डिसेम्बर 22 हो। डिसेम्बर 22 चाहिँ नेपालमा अत्यधिक जाडो बढ्छ र सबभन्दा लामो रात पनि हुन्छ। डिसेम्बर 22 सबैभन्दा लामो रात हो, सबैभन्दा लामो रात हुन्छ भने सबैभन्दा छोटो दिन हुन्छ, त्यो चाहिँ कहाँ हुन्छ त भन्दा उत्तरी भागमा हुन्छ, दक्षिणी भागमा होइन। दक्षिणी भागमा त सूर्य सिधा परिरहेको छ नि त। सबभन्दा लामो रात उत्तरी भागमा हुँदा सबभन्दा लामो दिन दक्षिणी भागमा हुन्छ, ठिक उल्टो। र अब फेरि सूर्य के गर्छ, यहाँ त बस्दैन, फेरि उँभो सर्दै जान्छ, उँभो सर्दै गएर फेरि जेरो डिग्रीमा आइपुग्दछ, भूमध्य रेखाको सिधा आइपुग्दाखेरि अब मार्च 21 हुन्छ। मार्च 21 पनि कुन ऋतु सुरु हुन्छ त, अब वसन्त ऋतु सुरु हुन्छ। वसन्त ऋतु पनि रमणीय नै हुन्छ, किन रमणीय हुन्छ, किनभने जस्तै नेपाल जस्तो उत्तरी भागमा पर्ने देशहरूमा त्यति धेरै जाडो पनि हुँदैन, त्यति धेरै गर्मी पनि हुँदैन, त्यस्तो हावापानी रमणीय हावापानी हुन्छ। यसरी जाडो र गर्मी अनि वर्षाको कुरा, जुन गर्मी सिजनमा प्राय बढी वर्षा हुन्छ, किन गर्मीको समयमा पानी बाष्पीकरण हुने दर बढ्छ, त्यसैले गर्मीको समयमा वा सूर्यको किरण सिधा परेको समयमा सूर्यको किरण सिधा परेको समयमा नदी वा समुद्रको पानी बाष्पीकरण हुने दर नदी वा समुद्र वा पानीको स्रोत भन्ने बुझ्नुपर्छ हामीले, किनभने कहाँको पानी बाष्पीकरण हुन्छ त भन्दा जहाँ पानी छ त्यहाँको पानी बाष्पीकरण हुन्छ, आदिको पानी बाष्पीकरण इभ्यापोरेसन भन्ने शब्द हामीले जान्नुपर्छ। बाष्पीकरण अर्थात् इभ्यापोरेसन हुने दर बढ्छ, हावामा आर्द्रताको मात्रा बढी हुन्छ, जसले गर्दा हावामा आर्द्रताको मात्रा बढ्छ र वर्षा हुन्छ। वर्षा हुनु पनि जरुरी छ, किनभने जलचक्र चल्नु पर्यो नि त।
यदि जलचक्र चलेन भने के हुने गर्दछन्? हिमाली तथा पहाडी भेगका खोला नालाहरू सुक्ने गर्दछन् र त्यस्तो ठाउँमा पानीको स्रोतको अभाव हुन सक्छ। हुन त हिमाली भागमा हिउँ पर्छ, तर बाष्पीकरण नभएमा त हिउँ पर्ने कुरा पनि त हुँदैन नि, हिउँ पनि पर्न सक्दैन। त्यसो भएको हुनाले पानी अर्थात् वर्षा पनि हुनु जरुरी छ, वर्षा हुनु पर्छ हो। अब त्यसपछि अर्को जुन मौसमको प्रकार हो, हुरी बतासको समय पनि आउँछ नि त। हुरी बतास, हुरी बतासको समय पनि प्राय गर्मीको समयमा नै आउने गर्दछ। अर्थात् जाडो समय सकिएर गर्मी समय सुरु हुन लागेपछि, गर्मी समय सकिएर जाडो समय सुरु हुन लागेपछि, वा जाडो समय सुरु सकिएर गर्मी समय सुरु हुन लागेपछि, त्यो सङ्गारमा चाहिँ बढी हुरी बतास लागेको पनि हामीले देखेका छौँ। हुरी बतास कसरी लाग्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। जब सूर्यको तापीय किरणले सतही आसपासको हावालाई तताउँछ, ती तातेका हावाका अणुहरू हल्का भएर माथितिर सर्ने र त्यो ठाउँमा चिसा र गरौँ हावाका अणुहरू झर्ने क्रम चाहिँ कन्टिन्युसली हुन्छ। तातेका अणु माथि जाने, चिसा अणु तल झर्ने, यो प्रक्रिया निरन्तर रूपमा हुनु भनेको यसलाई चाहिँ कन्भेन्सन अर्थात् संवाहन भनेर भनिन्छ। कन्भेन्सन, निरन्तर रूपमा संवाहन हुनु नै हावा बतास चल्नु हो। छिटो छिटो चलेको हावालाई बतास भनिन्छ, छिटो छिटो चलेको बतासलाई हुरी भनिन्छ, छिटो छिटो चलेको हुरीलाई आँधी भनिन्छ। हामी यसरी बुझ्न सक्छौँ। यसैले तातो हावा माथि जाने बतास या हुरी कसरी लाग्दो रहेछ? तातो हावा माथि जाने र चिसो हावा तल झर्ने प्रक्रियालाई संवाहन कन्भेन्सन भनिन्छ। यो भनेको संवाहन अर्थात् कन्भेन्सन हो, संवाहन भनिन्छ। लगातारको संवाहनले के गर्छ? लगातारको संवाहनले हुरी बतास ल्याउँछ। लगातारको संवाहनले हुरी बतास चलाउँछ। हुरी चल्ने, बतास चल्ने भन्छ नि, छिटो छिटो चलेको हुरी बतासलाई आँधी भनिन्छ। छिटो छिटो चलेको हुरी बतासलाई के भनिन्छ? आँधी, स्ट्रोम, आँधी भनिन्छ। आँधीले जुन मानवीय क्रियाकलापमा असर पार्नुको साथै धनजनको क्षति पनि गराउन सक्छ, भौतिक संरचनालाई असर पार्न पनि सक्छ, अनि जैविक पक्षहरू विशेषतः जैविक र भौतिक पक्षमा यसले असर गर्छ। जैविक र भौतिक पक्ष वातावरणसँग सम्बन्धित हुन्छ, हामीले वातावरणका कुरा पनि यसबाट अलिकति लिन सक्छौँ। यसले वातावरणलाई नै बिगार्ने काम गरिरहेको पनि हुन्छ।
यसरी हामीले यी चारवटा मौसमका प्रकारको बारेमा मोटामोटी बुझ्न सक्छौँ। अब हामी यस पाठको अन्तमा जलचक्रको बारेमा केही छलफल गर्छौँ। भाइ बहिनीहरू, अब हामी यो मौसम भन्ने पाठको अन्तमा जलचक्रको बारेमा पनि छोटो छलफल गरौँ। जलचक्र अर्थात् वाटर साइकल, वाटर साइकल सञ्चालन हुनु जरुरी छ। पृथ्वीमा भएका जुन जीव जन्तुहरू छन्, जनावर र वनस्पतिहरू छन्, तिनीहरू बाँच्नको लागि अनुकूल वातावरण भइरहनको लागि जलचक्र सञ्चालन हुनुपर्छ। हरेक सजीव प्राणी बाँच्नको लागि अनुकूल वातावरण हुनुपर्छ र निश्चित समयमा परिस्थिति अनुसार वातावरण अनुसार घुलमिल भएर बस्नको लागि प्रकृतिले अनुकूलताका लक्षणहरू पनि दिएको हुन्छ। प्रकृतिले कस्ता अनुकूलताका लक्षणहरू कुन प्रकारका जनावरमा कसरी दिएको हुन्छ भन्ने प्रसङ्ग हामी यहाँ धेरै उठान गर्दैनौँ। अलि माथिल्लो कक्षामा गइसकेपछि जीवहरूको अनुकूलताका लक्षणहरूको बारेमा पनि छलफल हुनेछ। जस्तै जाडो ठाउँमा बस्ने जीवहरूमा अर्थात् वनस्पतिहरूमा कस्ता अनुकूलताका लक्षण हुन्छन्, त्यस्तै गर्मी ठाउँमा पाइने जनावर र वनस्पतिमा कस्ता अनुकूलताका लक्षणहरू हुन्छन्, अनि कुनै पानीमा बस्छन् पानीमा बस्ने जनावर र वनस्पतिहरूका कस्ता अनुकूलताका लक्षणहरू हुन्छन्, र त्यस्तै गरेर सुक्खा ठाउँमा पाइने अनि मरुभूमिमा पाइने यस्ता जनावर र वनस्पतिका पनि आफ्नै अनुकूलताका लक्षणहरू हुने गर्दछन्। र हामीले यो प्रसङ्ग जलचक्रमा अलिकति किन उठान गरिएको हो त भन्दा, पृथ्वी सबै जीव जन्तु र वनस्पतिको साझा घर हो। सबै जीवहरूको साझा घर हो पृथ्वी। त्यसैले पृथ्वीमा जलचक्र सञ्चालन हुनु जरुरी छ। सृष्टिकालदेखि नै पृथ्वीमा पानी पर्ने गर्दछ। हुन त अहिले आएर वातावरण केही बिग्रेको छ, जुन मानवीय क्रियाकलापहरू, मानवले विभिन्न किसिमका कल कारखानाहरू, उद्योग धन्दाहरू सञ्चालन गर्ने गर्दछन्। म्याक्सिमम सहरी भागमा धेरै सवारी साधनहरू सञ्चालन हुने गर्दछन्, जसबाट विभिन्न विषाक्तहरू उत्सर्जन हुने गर्दछ। ती उत्सर्जित विषाक्त पदार्थहरूले वातावरणलाई ह्रास ल्याउने काम पनि भइरहेको छ। तर हामी यो प्रसङ्गभन्दा पनि जलचक्रको कुरा, जलचक्र सञ्चालन हुन जरुरी छ, किनभने जलचक्र सञ्चालन भयो भने मात्रै पृथ्वीमा भएका जीव जन्तुहरू बाँच्नको लागि अनुकूल वातावरण भइरहन्छ भन्ने अर्थमा मात्रै चर्चा गर्छौँ। र मौसममा वर्षा हुनु अनि घाम लाग्नु अनि त्यस्तै बतास हुरी बतास चल्नु, यी फेरबदलका कुराहरू पनि सँगसँगै आउने गर्दछन्। र जलचक्र भनेको के हो त, सबभन्दा पहिला हामी एउटा चित्रलाई पनि हेरौँ न त। जस्तै यो सामुद्रिक भाग हो, यहाँ समुद्र छ, अनि समुद्रभन्दा माथिको अलि अग्लो भूभाग र त्योभन्दा माथिको अनि यस्ता हाई हिमालयसहरू हामी हेर्न सक्छौँ। सूर्यको किरण, यो सूर्यको किरण जसले के गर्छ, प्राय धेरै स्रोत भएको, धेरै पानीको स्रोत भनेको समुद्रमा हुन्छ, र समुद्रको पानी के गर्छ त यसले, अब यहाँ बाष्पीकरण भयो, समुद्रको पानी के भयो, बाष्पीकरण भयो। यसरी केले बाष्पीकरण गर्यो, सूर्यको तापीय किरणले बाष्पीकरण भयो। जस्तै यहाँ तापीय किरण आइरहेको हुन्छ, सूर्यबाट यस्ता तापीय किरणहरू आएका हुन्छन्, यी तापीय किरणहरू यसरी समुद्रमा पर्दाखेरि बाष्पीकरण भयो, र यहाँ के बन्यो,
बादल बन्यो यो बादल सूर्यका तापीय किरणहरू जब समुद्रमा परे समुद्रको पानीलाई बाष्पीकरण गरायो बाष्पीकरण गरिसकेपछि त त्यो त उडेर गयो उडेर माथि गइसकेपछि अब के बन्यो त बादल बन्यो नि अब यो बादल चाहिँ सर्दै जान्छ यो बादल सर्दै गएर अब चिसो ठाउँको सम्पर्कमा पुग्यो चिसो ठाउँको सम्पर्कमा पुगिसकेपछि अब के भयो अब वर्षा भयो अब यो फेरि के हुन गयो त भन्दा यसरी यो वर्षा भयो हो सूर्यको तापीय किरण छ यहाँ यो तापीय किरण यो बाफ भयो बाष्पीकरण बाफबाट बादल बन्यो बादलबाट यहाँ जलवाष्पहरू केमा परिणत भए पानीका थोपामा परिणत भए वायुमण्डलको धेरै तह हुन्छ जसमध्ये जुन तल्लो तह छ पृथ्वीको सतही आसपासमै भएको तह जसलाई निम्न मण्डल भनेर भनिन्छ त्यो निम्न मण्डलको हावाको उचाइ बढ्दै गएपछि तापक्रम पनि घट्दै जान्छ यहाँ यो प्रसङ्ग पनि मैले अलिकति जोडेँ वायुमण्डलको उचाइ बढ्दै गएपछि के हुँदो रहेछ त्यसको तापक्रम पनि घट्दै जाँदो रहेछ यसको अर्थ जब यो जलवाष्प माथि माथि जान्छ बादलको रूप लिन्छ बादलको रूप लिइसकेपछि यो एकै ठाउँमा त बस्दैन सरिरहन्छ यसरी सर्ने क्रममा यो केही तातो जलवाष्प त तातेर न बन्ने हो यो तातो चाहिँ चिसोतिर जान्छ किन चिसो बाट चिसो हावा चाहिँ तातो हावा भएतिर जाने हो जसले गर्दा चिसो हावा भएको ठाउँमा चाहिँ चाप कम हुन्छ यहाँ चापको कुरा वायुमण्डलीय चापको कुराले पनि त मौसममा फेरबदल ल्याउँछ नि हो त्यसैले अब यो बादल चाहिँ चिसो ठाउँतिर सर्दै जान्छ किन चिसो ठाउँका हावाका अणुहरू तातो भएको ठाउँतिर तल सर्छन् हो त्यहाँ खाली ठाउँ बन्न जान्छ यसको अर्थ चाप कम हुन्छ खाली भन्नाले टोटल्ली खाली हुँदैन हावा त रहिरहन्छ त्यहाँ जान्छ धेरै चिसो ठाउँमा पुग्यो अझ माथि माथि गएर धेरै चिसो ठाउँमा पुग्यो धेरै चिसो ठाउँमा पुगेपछि त यी जलवाष्पहरू एक आपसमा टाँसिन थाले मर्ज हुन थाले टाँसिन थालेपछि अब पानीको थोपा बन्यो अनि जबसम्म यो वायुमण्डलले पानीका थोपालाई थेग्न सक्छ तबसम्म नखस्दैन अनि थेग्न नसक्ने अवस्था भएपछि के हुन्छ खस्छ यसरी फेरि पानीका थोपाहरू जमिनमा झर्ने प्रक्रियालाई के भनिन्छ वर्षा भनिन्छ अब फेरि वर्षाबाट यो पानी समुद्रमै नै गयो विभिन्न खोला नाला अर्थात् विभिन्न माध्यमहरू हुन्छन् ती माध्यम कुनै न कुनै माध्यमबाट त्यो पानी फेरि समुद्रमा नै पुग्छ जमिनको तह हुन्छ जमिनको तहले सोसे तापनि ती सोसेको त्यो सोसेको पानी अन्डरग्राउन्ड वाटरको रूपमा रहेको हुन्छ बिरुवाले आफ्नो चराबाट सोस्छन् बिरुवाले सोसेपछि पनि त निश्चित मात्रा उपयोग गर्छन् र बढी भएको मात्रा चाहिँ फेरि पसिनाको रूपमा बाहिर फाल्छ बिरुवाले पनि पसिनाको रूपमा पानीको मात्रालाई बाहिर फाल्छ अनि फेरि त्यो पनि जलवाष्पको रूपमा बाहिरी वायुमण्डलमा नै गयो यसको अर्थ मैले भन्न खोजेको कुरा के भने जब सूर्यको तापीय किरणले समुद्र या पानीको स्रोतको पानी बाष्पीकरण हुन्छ बाफ बन्छ बाफ उडेर माथि जान्छ बादल बन्छ अनि त्यो बादल चिसो ठाउँको सम्पर्कमा परेपछि जुन हावाको उचाइ बढ्दै गएपछि अनि तापक्रम पनि घट्दै जान्छ जसले गर्दा हावाका ती हावामा भएका जलवाष्पहरू एक आपसमा टाँसिएर पानीको थोपा बन्छन् र वायुमण्डलले थेग्न नसकेपछि झर्छन् यसरी झर्नु भनेको के हो त वर्षा हुनु हो अब वर्षाबाट
जुन झरेको पानी पनि विभिन्न प्रक्रिया हुँदै फेरि समुद्रमा नै पुग्छ। समुद्रमा फेरि बाष्पीकरण हुन्छ। यो प्रक्रिया निरन्तर रूपमा चलिरहनु भनेको नै जलचक्र हो। यसरी जलचक्र भनेको के रहेछ त? समुद्रको पानी बाष्पीकरण हुने, इभ्यापोरेसन, यहाँ समुद्र मात्र नभइकन हामीले स्रोत भन्ने कुरा बुझ्नुपर्छ भाइ बहिनीहरू। स्रोत जमिनको तहमा पनि यदि ताल छ, खोला नालाहरू छन्, अनि जमिनको उसिलोपन, सूर्यको ताप परेको समयमा हामीले जमिनबाट पनि बाफ उडेको देखिरहेका हुन्छौँ। प्राय बिहानको समयमा जब घाम झुल्कन्छन्, घाम झुल्केपछि अनि त्यो जमिनको भागबाट ग्यास उडे जस्तो हामी देख्छौँ। पदार्थका तिनवटा अवस्था जसमध्ये एउटा ग्यास अवस्था हो त्यो। यहाँ समुद्रको पानी चाहिँ बढी बाष्पीकरण हुन्छ। प्राय समुद्रमा सूर्य पनि सिधा परिरहेको हुन्छ, त्यसैले त्यसको प्रसङ्ग यहाँ जोड्न खोजिएको हो। धेरै मात्रामा कहाँ पानी हुन्छ त भन्दा समुद्रमा पानी हुन्छ नि त। समुद्रको पानी बाष्पीकरण हुने अनि आकाशमा बादल बन्ने, र बादल चिसो ठाउँको सम्पर्कमा पुगेपछि पानीका थोपा बनेर के बन्छ? पुगेपछि पानीका थोपा बनेर जमिनमा झर्छ। किन झर्नुपर्ने जमिनमा? किनभने ठुला ठुला पानीका थोपालाई वायुमण्डलले थेग्न सक्दैन। वायुमण्डलले थेग्न नसकेपछि त ती खस्ने भए थोपा बनेर जमिनमा झर्ने। प्रक्रियालाई वर्षा भनिन्छ। वर्षाको पानी विभिन्न माध्यमबाट फेरि कहाँ पुग्छ? समुद्रमा नै पुग्छ। विभिन्न माध्यमबाट फेरि समुद्रमा नै पुग्छ। पुनः बाष्पीकरण हुने, बादल बन्ने, र वर्षा हुने क्रम दोहोरिरहन्छ। यसैलाई हामी के भन्छौँ? जलचक्र, वाटर साइकल भनिन्छ। जलचक्र सञ्चालन गर्नको लागि सूर्यको नै प्रमुख भूमिका हुन्छ, किनभने सूर्यका तापीय किरणले
स्रोतमा भएको पानीलाई बाष्पीकरण गराउने र आकाशमा गएर त्यो बादल बन्ने अनि बादल चिसो ठाउँको सम्पर्कमा पुगेपछि जलबाष्पहरू टाँसिएर पानीका थोपा बन्ने र ती पानीका थोपाहरू वायुमण्डलले थेग्न नसक्ने अवस्थामा पुगेपछि पुनः जमिनमा नै झर्ने क्रम निरन्तर रूपमा चलिरहन्छ। यसलाई नै हामी के भन्छौँ, वाटर साइकल अर्थात् जलचक्र भन्छौँ। जलचक्रले नै पृथ्वीमा भएका जीवहरू बाँच्नको लागि अनुकूल वातावरण बनाइरहन्छ। जलचक्र ले पृथ्वीमा जीव बाँच्नको लागि अनुकूल वातावरण बनाइरहन्छ। अनुकूल वातावरण बनाउँछ। सूर्यको तापीय किरणले नै जलचक्र चल्छ। सञ्चालन हुन महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी कहिले वर्षा हुने कहिले नहुने आदि फेरबदल नै मौसमी रूपहरू हुन्। अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तक कक्षा 6 को विज्ञान तथा वातावरण विषय र जसमा पाठ 18 मौसमको अन्तमा मौसम भन्ने पाठको अन्तमा दिएका प्रयोगात्मक कार्यहरू पनि गर्न सक्छौ र अभ्यासमा दिएका प्रश्नहरूको समाधान गर्दै केही अस्पष्ट भएमा आफ्नो विषय शिक्षकसँग छलफल गर्दै स्पष्ट हुन पनि सकिन्छ।